हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई म्याथमेटिक्स सोल्युसन च्यानलमा। माइ सेल्फ राम यादव र आज हामीहरू फेरि नयाँ टपिक लिएर आएका छौँ। गणित विषयकै हाम्रो नयाँ टपिक रहेको छ 1.2 मा कि दुईवटा सरल रेखालाई एउटा छेदकले काट्दा बन्ने कोणहरू। अब दुईवटा सरल रेखालाई एउटा छेदकले काट्दा भने कस्ता कस्ता कोणहरू बन्छ भने 1.2 मा हामीले तीनवटा कोणको बारेमा पढ्नुपर्ने हो। एकान्तर कोण, संगत कोण र क्रमागत विकृत कोणहरूको बारेमा आज हामीहरू पढ्छौँ। यहाँ दुईवटा सरल रेखाहरू हाम्रो दिएको छ। एउटा सरल रेखा एबी हाम्रो भयो, अर्को सरल रेखा सिडी दिएको छ र यी एबी र सिडी सरल रेखालाई एउटा छेदक अर्को रेखा एक्स र वाई रेखाले हामी यसलाई काटेका छौँ। जुन यो सरल रेखाले हामी यसलाई काटेका छौँ त्यही सरल रेखाको नाम के हो? छेदक हो। दुई वा दुईभन्दा बढी सरल रेखाहरूलाई जुन रेखाले काटिन्छ त्यही रेखाको नाम के हुन्छ? छेदक हुन्छ। अब दुईटा सरल रेखा एबी र सिडीलाई एक्स वाई छेदकले एउटा यो पोइन्ट र अर्को यो बिन्दु, यो दुईटा बिन्दुमा काटेको हो। यो सरल रेखाको नाम हामी एबी दिएका छौँ, यो सरल रेखाको नाम सिडी दिएका छौँ र जुन सरल रेखाले काटेका छौँ यो दुई सरल रेखालाई त्यो सरल रेखाको नाम हाम्रो एक्स वाई हो, जसलाई हामी छेदक भन्छौँ। र जुन बिन्दुमा काटेको एउटा यो बिन्दु जसको नाम हामी ई दिएका छौँ र यो बिन्दुकोलाई हामी एफ नाम दिएका छौँ। जब दुईटा सरल रेखालाई एउटा छेदकले काटिन्छ त्यति बेला 8 वटा कोण बन्छ। एउटा यो कोण, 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 एउटा यो र एउटा यो गरी जम्मा 8 वटा कोण बन्छ। र 8 वटा कोण मध्ये यसमा 4 वटा बाहिर कोण बन्छ र 4 वटा भित्र कोण बन्छ। यो दुईटा सरल रेखाको यो सरल रेखाको बाहिरी दुईवटा कोण यो बनेको छ हाम्रो र यो सरल रेखाको बाहिरी दुईवटा यो कोण बनेको छ। यो दुईटै सरल रेखाको भित्रमा बनेको कोण हाम्रो 3 4 5 6 जम्मा 4 वटा। यहाँ हामी लेखेका छौँ कि दुईवटा सरल रेखालाई एउटा छेदकले काट्दा कतिवटा कोण बन्छ? 8 वटा कोण हाम्रो बन्छ। त्यसमध्ये 4 वटा बाहिरी कोण र 4 वटा भित्री कोण बन्छ। यहाँ हामी लेखेका छौँ 1 2 1 र 2, त्यस्तै 7 र 8 यी हाम्रो बाहिरी कोण भयो। त्यसै गरी 3 4 5 6 हाम्रो कुन कोण भयो? भित्री कोण भयो। अब यी कुरा पछाडि हामीले पढ्नुपर्ने मेन कुरा यसमा तीनवटा कोण हो। हामी पहिला नै भन्यौँ एकान्तर कोण, संगत कोण र क्रमागत भित्री कोण। त फर्स्टमा हाम्रो रहेको छ एकान्तर कोण। एकान्तर कोणको बारेमा हामी पढ्छौँ। यसलाई हामी मेट्छौँ, अब यसको काम छैन यी कुराहरूलाई। एकान्तर कोणलाई अङ्ग्रेजीमा भन्नुपर्ने भने एकान्तर कोणको नाम के हो? अङ्ग्रेजीमा अल्टरनेट एङ्गल्स भनिन्छ। एकान्तर कोणको हामी परिभाषा हेर्छौँ। के लेखेको छ यहाँ कि दुई सरल रेखालाई एउटा छेदकले काट्दा छेदकको दुवैतिर परेका भित्री अनासन कोणहरूलाई कुन कोण भनिन्छ? एकान्तर कोण भनिन्छ वा अल्टरनेट एङ्गल भनिन्छ। त्यहाँ परिभाषामा हामीले दुईटा सरल रेखाको कुरा दिएको छ। अब यही परिभाषालाई हामी गणितीय रूपमा पढ्छौँ। चित्र कोरेर फिगर बनाएर के भनेका छन् यसले त्यो कुरा हामी यहाँ हेर्छौँ। यहाँ दुईटा सरल रेखाको कुरा गरेको हामी एबी एउटा सरल रेखा लिए र सिडी एउटा सरल रेखा लिए, दुईटा सरल रेखा भयो। अब एउटा छेदकले काटेको छ। एक्स वाई हाम्रो एउटा छेदक भयो, यसको नाम यो रेखाको नाम हो के हो? छेदक हो। अब एउटा छेदकले काट्दा 8 वटा कोण बन्छ। त्यसमध्ये माने 1 एउटा कोण हाम्रो यो भयो। अब के भनेका छन् यहाँ कि दुवैतिर परेका छेदकले काट्दा छेदकको दुवैतिर परेका भित्री अनासन कोणहरूलाई कि जब यो छेदकले काट्छ त छेदकको भित्रीतिर पर्नुपर्छ दुईटै कोण, तर दुईटै एक आपसमा अनासन कोण हुनुपर्छ। त्यसकारण 1 को एकान्तर कोण भन्नु पर्यो भने हाम्रो 1 को एकान्तर कोण 4 हुन्छ, किनभने 1 को अनासन कोण 4 हो। त्यस्तै 2 को एकान्तर कोण भन्नु पर्यो भने हामीले यो 3 लाई लिन्छौँ, किनभने 2 को अनासन कोण कुन हो? 3 हो। अघि कसैजनाले भन्छ कि होइन सर 1 र 2 पनि त भित्रै हो। अब 1 र 2 लाई लिनुहोस्। 1 र 2 लाई लिँदाखेरि कुन कुन भन्छ? हाम्रो आसन कोण भन्छ। हाम्रो यहाँ परिभाषामा भनेको छ कि
अनासन कोण आसन कोण हुनु परेन। त्यसकारण 1 र 4, 1 को एकान्तर कोण 4, 2 को र 2 को 3। त्यस्तै यहाँ लेखेको छ हामी 1 4 2 3 एक आपसमा कुन कुनहरू हुन् एकान्तर कोणहरू हुन्। र यी कुरा भन्दा पनि धेरै इम्पोर्टेन्ट कुरा हाम्रो यो हो, यसमा बुझ्नु पर्ने कि एकान्तर कोण एक आपसमा के हुन्छ बराबर हुन्छ। यदि हाम्रो फिगरमा यस्तो दिएको छ दुईटा सरले छेदकले काट्यो, यो कोण यदि हाम्रो 60 डिग्रीको दियो भने यसको एकान्तर कोण त यो हुन्छ हाम्रो, त यो कोण पनि हाम्रो कति डिग्रीको हुनुपर्छ 60 डिग्रीको नै हुनुपर्छ, तब त बराबर हुन्छ एक आपसमा। र एउटा सिम्पल तरिका बुझ्नको लागि जसलाई हामी ट्रिकी भनौँ, एकान्तर कोण यस्तो सेपको हुन्छ, यसबाट निकाल्नुहोस् के एकान्तर कोण हाम्रो के यहाँबाट यति निकाल्नुहोस्, जेड सेपको बन्छ के यसको एकान्तर कोण कुन बन्छ हाम्रो यो बन्छ। यदि योलाई लियो भने यसको कुन बन्छ यो बन्छ, त्यसकारण एकान्तर कोण यस्तो सेपको हाम्रो हुन्छ। अब यस पछाडि हाम्रो रहेको छ संगत कोण। संगत कोणलाई अंग्रेजीमा करस्पोन्डिङ एंगल्स भनिन्छ। अब संगत कोणको परिभाषा के हो त्यो हामी हेर्छौँ पहिला कि दुई सरल रेखालाई एउटा छेदकले काट्दा छेदकको एकैतिर परेका एउटा भित्री र एउटा बाहिरी अनासन कोणहरूलाई कुन कोण भनिन्छ एकान्तर कोण भनिन्छ। यसको हामी अब यस परिभाषाले भनेका कुराहरू हामी फिगरमा हेर्छौँ, चित्र बनाएर हेर्छौँ के भनेको हो। कि दुईवटा सरलरेखा पहिला हामीले बनाउनु पर्यो, यो दुईवटा सरलरेखा त चाहियो यसमा। यो सरलरेखाको नाम हामीले एबी दियो, यसलाई हामी सीडी नाम दियौँ र एउटा छेदकले काट्दा एउटा छेदक यो भयो हाम्रो, यसको नाम छेदक भयो, यो छेदकको नाम हामी XY दियौँ र जुन बिन्दुमा एउटा यो बिन्दुमा काटेको हो यो बिन्दुको नाम हामीले ई दियो र यसलाई F नाम दियौँ। अहिले तपाईले मलाई चाहिँ अर्को नाम पनि दिन सक्नुहुन्छ तपाईहरु। अब के भनेका छन् कि परिभाषाले कि छेदकको एकैतिर परेका एउटा भित्री र एउटा बाहिरी। अब यो हाम्रो छेदक भयो, छेदकको एउटै साइडमा पर्नुपर्छ, दायाँ साइडमा वा बायाँ साइडमा। तर के भनेका छन् कि एउटा बाहिर हुनुपर्छ भने अर्को भित्र हुनुपर्छ। ल म बायाँपट्टिको लिन्छु है। यो कोण हाम्रो बाहिर भयो भने यसको भित्र कुन हुन्छ यो कोण हुन्छ संगत कोण। धेरैजनाले भन्छ कि सर हैन म यो कोण र यो बाहिर भयो यो भित्र भयो यो पनि त संगत कोण हुन्छ एक आपसमा। यसरी हुँदैन, किनभने यो दुईटा कोण जब हामी लिन्छौँ तब आसन कोण भइहाल्छ, किनभने हामीले आसन कोण त भनेका छ नि अनासन भनेका छ एक आपसमा। त्यसकारण यसको आसन कोण यो हुन्छ। यदि तपाई यो कोणलाई यदि लिनुहुन्छ भने बाहिर यो भयो भने यसको भित्रको आसन कोण यो हाम्रो हुन्छ। त्यसैगरी तपाई यतापट्टि लिनुस्, यसको संगत कोण कुन हुन्छ यो हुन्छ। यदि यो भित्र भयो भने यसको संगत कोण कुन हुन्छ हाम्रो यो हुन्छ। संगत कोण पनि यहाँ हामी लेख्छौं के संगत कोण एक आपसमा के हुन्छ बराबर हुन्छ। एकान्तर कोण पनि एक आपसमा बराबर हुन्छ, त्यस्तै संगत कोण पनि हाम्रो के हुन्छ बराबर हुन्छ। यदि यो हाम्रो एउटा सरलरेखा भयो, यो एउटा सरलरेखा भयो, उदाहरणको लागि हामी उदाहरण लिन्छौँ। एबी यसको नाम भयो हाम्रो, यसको नाम XY भयो। एउटा छेदकले यसलाई काट्यो, यो छेदकको नाम XY भयो हाम्रो। यो बिन्दु काटेको नाम ई हामी राखेको थियौँ, यसको नाम F राखेको थियौँ। यदि यो कोण 60 डिग्रीको भयो भने यसको संगत कोण कुन हो यसको संगत कोण त यो हुन्छ। यो कोण पनि कति डिग्रीको हुनुपर्छ हाम्रो 60 डिग्रीको नै हुनुपर्छ। त्यसकारण यदि एउटा सपोज यो मानुस यदि यो तपाई 80 डिग्रीको लिनुहुन्छ भने यसको संगत कोण कुन हुन्छ यसको संगत कोण यो हुन्छ। किनभने छेदकको एकै साइडमा हुनुपर्छ, एउटा भित्री हुनुपर्छ भने एउटा बाहिरी हुनुपर्छ। यो हेर्नुस्, यो कोणलाई र यो कोणलाई हेर्नु, यो छेदक भयो हाम्रो, यो छेदकको एकै साइडमा दुईटै कोण बनेको हो, एउटा भित्र हो भने एउटा बाहिरी हो। यस्तो कोणहरूलाई कुन कुन भनिन्छ संगत कोण भनिन्छ र संगत कोण एक आपसमा के हुन्छ बराबर हुन्छ। अब हामी क्रमागत भित्री कोण के हो त्यसको बारेमा पढ्छौँ। त्यसैगरी हाम्रो अर्को कोण रहेको छ
क्रमागत भित्री कोण क्रमागत भित्री कोणलाई इङ्ग्लिसमा को-इन्टेरियर एङ्गल्स भनिन्छ। यसको हामी परिभाषा हेर्छौँ कि दुई सरलरेखालाई एउटा छेदकले काट्दा छेदकको एकैतिर परेका भित्री अनासन कोणहरूलाई क्रमागत भित्री कोण भनिन्छ वा को-इन्टेरियर एङ्गल भनिन्छ। अब यसले भन्ने कुराहरू हामी चित्रमा हेर्छौँ। फर्स्ट हाम्रो सुरुमा भनेका कि दुई सरलरेखाले एउटा छेदकले काट्दा हामी दुईटा सरलरेखाले एउटा सरलरेखा एबी हाम्रो भयो, अर्को सरलरेखा सिडी भयो। एक्सवाई छेदकले हामी यो एबी र सिडी रेखालाई काटेका छौँ र काट्दाखेरि दुईटा पोइन्टमा कटिन्छ। एउटा पोइन्टको नाम हामी ई दिएका छौँ र अर्को बिन्दुको नाम हामी एफ दिएका छौँ। अब यसमा के भनेका छन् भने बुझ्नुपर्ने कुरा के हो यसमा कि छेदकको एकैतिर परेका भित्री अनासन कोणहरूलाई क्रमागत भित्री कोणमा दुईटै कोण भित्री हुनुपर्छ र छेदकको एकै साइडमा हुनुपर्छ। अब यो हाम्रो छेदक भयो भने छेदकको यता साइड लिनुहोस् वा यता साइड लिनुहोस्, दुवै भित्र हुनु पर्यो। 1 र 2 यो दुईटा कोण हेर्नुहोस् कि छेदकको एकै साइडमा छन् र दुईटै भित्र बनेका कोण हुन् 1 र 2, 3 र 4। त्यसकारण 1, 2, 3, 4 एक आपसमा के हो क्रमागत भित्री कोण हुन्। यहाँ हामी लेखेका छौँ 1 र 2 क्रमागत भित्री कोण हो। त्यसै गरी 3 र 4 पनि कुन कुन हो क्रमागत भित्री कोण हो। अब हिसाब बनाउँदाखेरि हामीलाई काम लाग्ने कुरा यो हो कि क्रमागत भित्री कोणहरूको योगफल कति हुन्छ 180 डिग्री हुन्छ। यदि हामीलाई हिसाबमा यसले दियो यति त हामी बुझ्यौँ। यहाँ हामीलाई x दिएको छ र यहाँ हामीलाई 80 डिग्री दिएको छ भने यदि हामीलाई भन्यो भने x को मान कति हुन्छ भने त हामीले त थाहा त भयो कि क्रमागत भित्री कोण हो, तर निकाल्ने कसरी भनेर अब x प्लस 80 डिग्रीलाई हामी जोड्छौँ। अब हामीलाई थाहा छ कि क्रमागत भित्री कोणको योगफल कति छ 180 डिग्री बराबर हामी के गर्छौँ 180 डिग्री र कारणमा लेख्छौँ के क्रमागत भित्री कोण भएकाले र त्यसपछि हामी सिम्पल हिसाब गर्छौँ। यति हाम्रो भयो। हामीले एकान्तर कोण, संगत कोण र क्रमागत भित्री कोण बुझ्यौँ र यस पछाडि हामीले बुझ्नुपर्ने कुरा धेरै इम्पोर्टेन्ट के हो भने समानान्तर रेखा केलाई भनिन्छ। किनभने हाम्रो हिसाबमा यस्तो हिसाबहरू सोद्धाखेरि सयमा समानान्तर रेखाले एउटा छेदकले काटेको हुन्छ, तब समानान्तर रेखा के हो त्यसको बारेमा हामी बुझ्छौँ। समानान्तर रेखा केलाई भन्छ भने त्यसको बारेमा हामी पढ्छौँ। अब समानान्तर रेखा कसरी चिन्ने, कस्तो रेखालाई समानान्तर रेखा भनिन्छ भने दुईटा तरिकालाई हामीसँग चिन्ने दुईटा तरिका छ। पहिला तरिका हामी हेर्छौँ कि दुईवटा सरलरेखालाई एउटा छेदकले काट्दा पहिला हामी दुईटा सरलरेखा तान्छौँ। एबी एउटा सरलरेखा हाम्रो भयो, अर्को सरलरेखा हाम्रो सिडी भयो। एउटा छेदक हामी एक्सवाईले यसलाई काट्यौँ। अब के भन्छ कि दुईवटा सरलरेखालाई एउटा छेदकले काट्दा बन्ने एकान्तर कोण एक आपसमा के हुनुपर्छ बराबर भएमा। एकान्तर कोण यो हाम्रो भयो, यो भयो, त्यस्तै यो भयो, यसको एकान्तर कोण यो भयो हाम्रो 1, यसको नाम 2 दियौँ, यसको नाम 3 राखौँ, यसको नाम 4। 2 नम्बर हाम्रो भन्छ कि संगत कोण बराबर भएमा। अब यसको नाम हामी 4, 5 राखौँ। 5 को संगत कोण के 4 भइहाल्छ र 4 को 5 भइहाल्छ। त्यस्तै यसको नाम हामी 7, 7 को संगत कोण 1 भइहाल्छ। क्रमागत भित्री कोणहरूको योगफल 180 डिग्री भएमा यदि हामीले पढेका तीनवटा कोण एकान्तर कोण, संगत कोण र क्रमागत भित्री कोणहरू तीनटै कोणहरू दुईटा सरल एउटा छेदकले काट्दा ती तीनटै कोणहरूले भनेका कुरा सत्य हुन्छ। त्यति बेला मात्र यी दुई सरलरेखाहरू एक आपसमा के हुन्छ समानान्तर रेखा हुन्छ। वा अर्को एउटा सजिलो तरिका के हो समानान्तर रेखालाई चिन्ने कि यदि यो दुईवटा सीधा रेखाहरू हाम्रो दिएको छ एबी र सिडी, यी रेखाहरूलाई तपाईँ जतिसम्म बढाउनुहोस् एक आपसमा प्रतिच्छेदन हुँदैन। जस्तै यो हाम्रो दुईटा सरलरेखा भयो, यसलाई तपाईँ बढाउँदै बढाउँदै जानुहोस्, यो एक आपसमा कतै भेट्दैन वा एक आपसमा यस्तो प्रतिच्छेदन हुँदैन र यी दुईटा रेखा बीचको दूरी यहाँदेखि यहाँ दूरी
सधैँ समान हुन्छ। यदि यहाँ 3 सेन्टिमिटरको दूरीमा छ, यहाँ पनि 3 सेन्टिमिटर हुन्छ र यहाँ पनि 3 सेन्टिमिटर हुन्छ। भन्नुको मतलब कि दुईटा सरल रेखाहरूलाई तपाईँ जति लम्ब्याउँदाखेरि एक आपसमा भेट्दैन वा प्रतिच्छेदन हुँदैन र ती दुई सरलरेखा बीचको दूरी सधैँ समान हुन्छ। त्यस्ता सरलरेखाहरूलाई कुन रेखा भन्छौँ हामी? समानान्तर रेखा भन्छौँ। वा समानान्तर रेखालाई हाम्रो बुकमा दिएको बेलामा चिन्ने तरिका के, यदि यस्तो साइन दिएको छ, एउटा रेखा यो भयो, एउटा रेखा यो भयो, यस्तो दुईटा रेखाहरू दिएको छ भने आपसमा के बुझ्नुपर्छ कि दुईटा रेखाहरू के हुने, आपसमा समानान्तर रेखाहरू हुन्। र समानान्तरलाई यस्तो सङ्केतले जनाइन्छ। यदि एबी र सिडी एक आपसमा समानान्तर रेखा हो भने एबी अनि यस्तो हामी लेख्छौँ र सिडी, यसलाई भनेको यस्तो साइन यदि दिएको छ भने त्यो हामीले के बुझ्नुपर्छ कि एबी र सिडी एक आपसमा कुन रेखा हुन्? समानान्तर रेखा हुन्। अब साथीहरू यति कुरा पढेपछि हामी यसको परिभाषाहरू बुझ्यौँ र अब हामीहरू एउटा हिसाब गर्छौँ उदाहरणको लागि, र त्यसमा हामीहरू फेरि एकान्तर कोण, क्रमागत भित्री कोण र सङ्गत कोणका सम्बन्धहरू हेर्छौँ र अब मजाले हामीहरू सबै हिसाबहरू गर्न सक्छौँ। अब साथीहरू जति कुरा हामी पढ्यौँ यस लेक्चरमा एकान्तर कोण, सङ्गत कोण, क्रमागत भित्री कोण, अब ती कुराहरूलाई एप्लाई गरेर हामीहरू यो एउटा हामी उदाहरण लिएका छौँ। यो उदाहरणमा हामी हेर्छौँ सबै कुराहरू हामी यस फिगरमा एप्लाई गर्छौँ र हामीले के कुरा निकाल्नुपर्छ त्यो सबै कुराहरू हामी निकाल्छौँ। यहाँ दिएको छ कि सँगैको चित्रमा दुईवटा समानान्तर रेखाहरूलाई छेदकले काटेको छ, जसमा ABXYZ को मान हामीलाई के छ? निकाल्नु पर्ने हो। अब यो दुईटा समानान्तर रेखा चित्रमा भनिदिएको छ, हामीले केही गर्नु परेन। अब समानान्तर रेखा हामीले बुझ्नु पर्यो। एउटा छेदकले यसलाई काटेको छ र यसमा 125 डिग्री एक्स, जेड, बी, वाई, ए डिग्री सबै कोणहरू दिएको हुन् र यसमध्ये हामीलाई जेड, एक्स, वाई, बी र ए को मान निकाल्नु पर्ने हो। अब हामीहरूले एकान्तर कोण, सङ्गत कोण र क्रमागत भित्री कोणहरूको प्रयोग गरेर हामीहरू यी सबैको मानहरू निकाल्छौँ। अब हेर्नुहोस् 125 डिग्री एउटा कोण मात्र हामीलाई थाहा दिएको छ, अरू कुनै कोण हामीलाई थाहा छैन, सबै निकाल्नु पर्ने हो। अब हामी के गर्छौँ? अब 125 को निकाल्नको लागि कुन 125 एक डाइरेक्टै हामीबाट निकाल्न सक्छौँ 125 बाट। अब 125 हाम्रो बाहिर हो। अब यसको सङ्गत कोण कुनै छ त्यो हामी हेर्छौँ। 125 को सङ्गत कोण कुन हाम्रो? बी हो। अब बी को मान हामी निकाल्न सक्छौँ। डाइरेक्टै के गरेर बी बराबर 125 डिग्री लेख्छौँ। कारणमा के लेख्छौँ? सङ्गत कोण भएकोले। यसभन्दा अगाडि हामी पढ्यौँ कि सङ्गत कोण के हुन्छ? आपसमा बराबर हुन्छ। त बी को मान हाम्रो कति आयो? 125 डिग्री। अब बी को मान पनि हामीलाई थाहा भयो कति? 125 डिग्री। अब बी लाई हेर्नुहोस्, यो बी लाई हेर्नुहोस् र जेड लाई हेर्नुहोस्, कुन हो? दुवै छेदको एकै साइडमा हो र दुवै भित्रमा बनाएको कोण हो। त यो कुन हो? क्रमागत भित्री कोण। र क्रमागत भित्री कोणको योगफल कति हुन्छ? 180 डिग्री। त बी प्लस जेड बराबर हामी कति लेख्छौँ? 180 डिग्री। कारणमा लेख्छौँ कि क्रमागत भित्री कोणको योगफल कति हुन्छ? हाम्रो 180 डिग्री हुन्छ। अब बी को मान त हामीलाई थाहा भयो 125 डिग्री। त बी को सट्टामा हामी के लेख्छौँ? 125 डिग्री प्लस जस्ताको त्यस्तै र जेड हामीलाई निकाल्नु पर्ने हो। यसलाई त केही गर्दैनौँ र 180 डिग्री यो भयो हाम्रो। अब जेड को मान हामीलाई निकाल्नु छ, त जेड जस्ताको त्यस्तै हामी राख्छौँ र 180 बाट 125 लाई हामी के गर्छौँ? घटाउँछौँ। 180 बाट 125 गयो भने हाम्रो कति आयो? जेड बराबर 55 डिग्री। अब जेड को सट्टामा हामी कति लेख्छौँ? 55 डिग्री। जेड को मान पनि हामीलाई थाहा भयो। अब जेड को मान पनि हामीलाई थाहा भयो, बी को मान पनि हामीलाई थाहा भयो। अब हेर्नुहोस्, अब हामीले ए, वाई र एक्स को मान निकाल्नु पर्ने हो। अब यो जेड लाई हेर्नुहोस् र वाई लाई हेर्नुहोस्, एक आपसमा कुन हो? दुवै भित्र बनेको कोण हो र दुवै एकअर्काको अनासन कोण हो। त यो कुन हाम्रो? एकान्तर कोण हो। त डाइरेक्टै हामी के लेख्न सक्छौँ? वाई बराबर जेड। कता गयो त? जेड बराबर वाई वा वाई बराबर जेड। कारणमा के लेख्छौँ? एकान्तर कोण भएकाले जेड को मान त हामी भर्खरै निकाल्यो कति? 55 डिग्री। त यसको सट्टामा हामी कति लेख्छौँ? 55 डिग्री र वाई त्यस्ताको त्यस्तै, वाई बराबर कति भयो? 55 डिग्री। अब वाई को सट्टामा हामी कति लेख्छौँ? वाई को मान हामीलाई थाहा भयो
55 डिग्री। अब हामीलाई z को मान पनि थाहा भयो, b को मान पनि थाहा भयो, y को मान पनि थाहा भयो। अब x को मान हामी निकाल्छौँ भने x लाई हेर्नुस्, यो x लाई र y लाई कुन कुन बनेको छ, एउटा छेदको एकै साइडमा हो, एउटा बाहिर हो, एउटा भित्र हो। यो हाम्रो कुन कुन भयो, संगत कोण भयो। संगत कोण एक आपसमा के हुन्छ, बराबर हुन्छ। त x बराबर डाइरेक्ट हामी के लेख्न सक्छौँ, 55 डिग्री। कारणमा लेख्छौँ के, संगत कोण भएकाले। त x बराबर y, संगत कोण भएकाले x को मान हामीले निकाल्नु पर्ने हो। y को मान हाम्रो कति छ, 55 डिग्री। त x को मान पनि कति भयो, 55 डिग्री। अब हामीलाई a को मान निकाल्नु पर्ने हो। अब a लाई हेर्नुस्, a लाई हेर्नुस् र z लाई हेर्नुस्। छेदको एकै साइडमा हो दुईटै कोण, एउटा भित्र हो भने एउटा बाहिर हो। त यो कुन कुन भयो हाम्रो, संगत कोण। त a बराबर हामी z लेख्छौँ, संगत कोण भएकाले a जस्ताको तस्तै z को मान हामीलाई थाहा छ 55 डिग्री। त a बराबर हामी कति लेख्छौँ, 55 डिग्री। आजको क्लासमा हामी यति पढ्यौँ। अब हामी अर्को क्लासमा 1.2 का पहिलो पाठ रेखा र कोणको अभ्यास 1.2 को हामी समस्याहरू समाधान गर्छौँ। र अहिलेसम्म तपाईहरू अघिको लेक्चरहरू यदि हेर्नु भएको छैन भने पहिला गएर त्यो लेक्चरहरू हेर्नुस्, किनभने यी कुराहरू बुझ्न अझै सजिलो हुन्छ। र अहिलेसम्म तपाईहरू च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुस्, लाइक गर्नुस्। धन्यवाद।